नामको खलङ्गमा अपाङ्गताका अधिकारका विषयमा एक दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्नका लागि ऐन जारी गर्नुका साथै राष्ट्रिय निर्देशन समिति र प्रदेशमा अपाङ्गता अधिकार समन्वय समिति गठन गर्ने प्रक्रिया अगाडि बढाएको भए पनि अझै सामाजिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण राम्रो नभएको राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 5 का अध्यक्ष देवी दत्त आचार्यले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 जारी गरेको छ र सो अनुसार नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको अध्यक्षतामा राष्ट्रिय निर्देशक समिति गठन गरेको छ भने प्रदेश स्तरमा अपाङ्गता अधिकार समन्वय समिति गठन प्रक्रियामा रहेको छ। यस्तै गरी सबै स्थानीय तहमा स्थानीय अपाङ्गता समन्वय समिति गठन गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई स्थानीय तहसम्म कार्यान्वयन गर्नको लागि उनीहरू मैत्री योजना तर्जुमा कार्यक्रम तर्जुमा बजेट स्थानीय तहहरूले पनि योजना तर्जुमा गर्दा अपाङ्गताको क्षेत्रमा काम गर्ने निकायसँग छलफल गर्नु आवश्यक देखिएको राष्ट्रिय अपाङ्ग सेवा संघ प्युठानले जनाएको छ। अझ पनि पिछिएर रहेको अवस्था छ, उनीहरू घर परिवारबाट समाजबाट अझै पनि अपेलित भएर बस्नुपर्ने अवस्था छ र अहिले स्थानीय सरकारहरू पनि गर्नुभएका छन् र स्थानीय सरकारमा आउने जनप्रतिनिधिहरू पनि अझै अपाङ्गता भएका व्यक्तिको सवालमा उहाँहरू संवेदनशील भएका पनि पाउँदैन, किनभने हामी अपाङ्गताको क्षेत्रमा काम गरिरहेका छौँ, उहाँसँग पनि हामीले अपाङ्गता सवालको बारेमा कुराहरू लगिरहेको अवस्था छ, तर पनि उहाँहरू अझै पनि विकास भनेको बाटो विद्युत शिक्षा स्वास्थ्य सामाजिक विकास मन्त्रालय 5 नम्बर प्रदेशको सहयोगमा राष्ट्रिय अपाङ्ग महासङ्घ 5 नम्बर प्रदेशले अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको थियो।